अर्को फर्मुला लाग्ला सायद किन स्ट्यान्डर्ड यसमा हेर्छु 24 मा के हुन्छ द मिन्स अफ टु स्याम्पल्स of 1000 and 2000 individuals are 67.5 inches and 68 inches respectively. दुईटा स्याम्पल को स्याम्पल नम्बर दियो हैन अनि मिन दियो. Can the samples be regarded as drawn from the same population of standard deviation 2.5 inch भनेर दियो. अब यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन चाहिँ के दियो एउटा मात्रै दिएको छ. n1 दियो n2 दियो x bar 1 दियो x bar 2 दियो तर पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेर चाहिँ एउटा मात्रै दियो. अब यस्तो अवस्थामा हामीले z टेस्ट चाहिँ कसरी निकाल्ने z इक्वल टु x bar 1 minus x bar 2 divided by root over sigma square 1 upon n1 plus 1 upon n2. मैले फर्मुला लेखिसकेको छु. यदि एउटा मात्र स्ट्यान्डर्ड डेभिएसन दिएछ भने यो फर्मुला लगाउने. यही लगाउने हो 24 25 26 मा. अरु सेम छ के फरक छैन है. अब चाहिँ आज नयाँ सुरु गरौँ है टेस्ट अफ सिग्निफिकेन्स अफ स्याम्पल प्रोपोर्सन भनेर. अब स्याम्पल प्रोपोर्सन यहाँ जान्न अगाडिसम्म हामीले मिनमा गर्यौं. अब प्रोपोर्सनको पाला आयो. प्रोपोर्सन भनेपछि प्रोबेबिलिटी दिएको अवस्था. टेस्ट अफ significance of a sample. अब यो स्याम्पल प्रोपोर्सन भनेको प्रोबेबिलिटी दिएको छ भने भन्ने कुरो हो. पपुलेसन प्रोबेबिलिटी अनि स्याम्पल प्रोबेबिलिटी दुईटै हुन्छ. यदि पपुलेसन प्रोबेबिलिटी दिएको छैन भने चाहिँ हामीले इक्वल मान्छौं. अब यहाँ फर्मुला हेर्नु है. यसमा पनि यो पनि z टेस्ट नै हो. z इक्वल टु p माइनस p अफ 1. अब स्ट्यान्डर्ड एरर भन्छ के हैन. स्ट्यान्डर्ड एरर भनेको pq बाइ n. यो फर्मुला हो. अब जहाँ स्मल p भनेको चाहिँ के भयो सैंपल प्रपोर्शन कैपिटल P भनेको चाहिँ पपुलेसन प्रपोर्शन अब सैंपल प्रपोर्शन यदि दिएको छैन x अपन m गर्न सकिन्छ अनि पपुलेसन प्रपोर्शन भयो अब n भनेको नम्बर अफ सैंपल साइज भयो अब q इक्वल टु 1 माइनस p n इक्वल टु सैंपल साइज त्यसपछि बाँकी रह्यो x नम्बर अफ सक्सेस x इक्वल टु number of success अब यसलाई सैंपल प्रपोर्शन यदि डाइरेक्टली दिएको छ भने इनडाइरेक्ट भइहाल्यो यदि दिएको छैन भने हामीले x लाई यहाँ नअगाडि पनि गरेको छौं उसमा चाहिँ एस्टिमेसनमा हैन त्यसमा पनि x लाई यहाँ नै गर्थ्यौ अब यसमा पनि त्यही हो नम्बर अफ सक्सेस अपन n दैट इज द सैंपल प्रपोर्शन भयो पपुलेसन प्रपोर्शन यदि गिवन छ भने गिवन लिने यदि गिवन छैन भने 50-50 p इक्वल टु 0.5 q इक्वल टु 0.5 अथवा 1/2 1/2 यदि दिएको छ भने त्यही लिने भइयो पपुलेसन प्रपोर्शन
दिएको छैन भने हामी चाहिँ के गर्छौं अनबायस गरेर आधा आधा गरेर मानिदिन्छौं p पनि आधा q को प्रोबेबिलिटी पनि आधा भनेर मान्छौं र n भनेको स्याम्पल साइज भइहाल्यो यो गिभन नै अब यसलाई कसरी प्रोसिडियरमा लेख्ने त भन्ने कुरो हो अब स्टेप 1 भनेको हामी त्यही नै लेख्छौं यहाँ नगरे जसरी लेख्न थियौं h1 हाइपोथेसिस टेस्टिङ भनेपछि h0 र h1 लाई फर्मुलेट गर्ने काम आयो h0 equal to p equal to p0 अब यहाँ चाहिँ फरक हो हैन किनभने प्रोपोर्सनमा आयौं प्रोपोर्सनमा आएपछि p equal to p0 that is there is no significant difference between sample proportion and population proportion. Sample proportion and population proportion. ए ल्याङ्ग्वेज लेख्दाखेरि लमलम हुन्छ हैन भने हामीले त्यहाँ क्वेशनमा कसरी दिएको छ क्वेशनको आधारबाट पनि जान सकिने हो यो अन्त सबैलाई मिल्ने भनेको देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु स्याम्पल मीन आछ भने अब देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द स्याम्पल टु प्रोपोर्सन हैन त्यो चाहिँ सबैलाई मिल्ने युनिभर्सल ल्याङ्ग्वेज चाहिँ यो भयो अब यहाँ 0 पछि h1 मा त तीनटा केस हुन्छ हैन एउटा टु टेल टेस्ट एउटा राइट टेल टेस्ट एउटा लेफ्ट टेल टेस्ट अब तीनटालाई तीनटा ल्याङ्ग्वेज चाहियो त्यति हो अब p equal to p0 माथि थियो भने यहाँ p is not equal to p0 यो चाहिँ टु टेल टेस्टको लागि टु टेल टेस्टको लागि there is no significant difference भन्ने there is significant difference between the sample proportion and population proportion null hypothesis मा हामी no significant difference भनेको थियौं भने यसमा there is significant difference भनेर त्यही लेख्छौं there is significant difference between sample proportion and population proportion एउटा टु टेल को लागि यो भयो अब त्यसपछि अर्को राइट टेल को लागि p is greater than p0 right tail test right tail लेख्ने यही नै भयो हैन अब यहाँ population proportion is greater than sample proportion अथवा p0 that is population proportion is greater than proportion p0 अथवा greater than p0 मात्रै भनेर लेखेकै हुन्छ त्यति मात्र लेख्नु भयो त्यसपछि आयो लेफ्ट टेल टेस्ट
यदि लेफ्ट टेल भयो भने हामीले ल्याङ्ग्वेजमा लेख्ने हो p इज लेस देन p0 लेफ्ट टेल टेस्ट अब यसमा पपुलेसन प्रोपोर्सन इज लेस देन स्याम्पल प्रोपोर्सन is less than sample proportion. फरक यति मात्रै हो अब त्यसपछि हाम्रो भनेको टेस्ट स्ट्याटिस्टिक्स भइहाल्यो टेस्ट स्ट्याटिस्टिक्समा अघि लेखेको फर्मुला त्यही आइहाल्छ अब हामीले हेर्ने क्रिटिकल भ्यालु यदि लेभल अफ सिग्निफिकेन्स दिएको छ भने लेभल अफ सिग्निफिकेन्सलाई त्यही राख्छौं यदि लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने हामी त्यसलाई चाहिँ 5% नै भनेर मान्छौं हैन लेभल अफ सिग्निफिकेन्स सक्यो र लेभल अफ सिग्निफिकेन्सको आधारमा क्रिटिकल भ्यालु यहाँ अगाडि जसरी क्रिटिकल भ्यालु निकालेछौं यसमा पनि हामीले क्रिटिकल भ्यालु त्यही नै निकाल्छौं अब त्यसपछि आयो डिसिजनको पालोमा पनि त्यही नै भयो सर यो राइट र लेफ्ट टेल केही पनि भनेन भने के टु टेल हुन्छ टु टेल हुन्छ है अनि वन टेल हुन्न सर लेफ्ट टेल र राइट टेलको आएन भने टु टेल हुन्छ कुनै पनि बताएन भने पनि केही पनि बताएन भने त्यसलाई हामीले टु टेल नै एज्युम गर्नुपर्छ अनि वन टेल हुन्छ वन टेललाई त बताउनु पर्यो लेस देन मोर देन ग्रेटर देन हैन अनि यहाँ हैन यस्तो भन्यो h0 लाई त ल हामीले एस्टिमेसनमा स्ट्यान्डर्ड एरर निकाल्ने फर्मुला प्रोपोर्सनको लागि स्ट्यान्डर्ड एरर निकाल्ने फर्मुला त हामीले दुई तीनटा पढेछौं है एउटा स्ट्यान्डर्ड एरर PQ by n एउटा यो पढ्यौं अर्को स्ट्यान्डर्ड एरर P इक्वल टु यदि स्याम्पल साइज र पपुलेसन साइज दुईटै दिएको छ भने n माइनस n यहाँ PQ पनि थियो अगाडि फेरि उल्टा भएन र सर फर्मुला स्मल n भित्र क्यापिटल N बाहिर यो फर्मुला अर्को हैन यो दुईटा फर्मुला चाहिँ युज गरेको यदि पपुलेसन साइज पनि दिएको छ भने त्यो अवस्थामा हामीले यो फर्मुला युज गर्नुपर्छ है अब यसमा पनि त्यही नै हो जस्तै z इक्वल टु हामी p माइनस p अपन स्ट्यान्डर्ड एरर अफ p भन्छौं हैन अब स्ट्यान्डर्ड एरर निकाल्ने फर्मुला त हामीसँग दुईटा भयो अब यदि पपुलेसन साइज पनि दिएको छ भने यहाँले यो फर्मुला लगाउनु पर्यो हैन यसमा अब p माइनस p अपन अब रुट ओभर pq अपन n पनि हुने भयो अथवा p माइनस p अपन रुट ओभर pq n माइनस n अपन n इन्टु n माइनस 1 पनि हुने भयो यो फर्मुला यहाँहरुले चाहिँ पपुलेसन साइज दिएको छ भने हामीले यो फर्मुला लगाउनु पर्यो है अरु कन्फ्युजन फर्मुला छैन नि यो स्ट्यान्डर्ड एररलाई हामीले कुन फर्मुला लगाउने त भनेर जान्नु पर्यो
अब एक्सरसाइज 4.2 मा जाम अब 4.2 होला नि सर हजुर A sample of 600 persons selected randomly from a large city gives the result that males are 53%. Is there reason to doubt the hypothesis that males and females are equal in number in the city? अब यहाँ गिवन के भयो त हेर्नुस् है त sample of 600 person भन्यो भनेपछि sample size n equal to 600 दियो and results gap to males are 53% भन्यो sample proportion of males भनेको 53% भनेर दियो हैन अब population proportion त दिएको छैन न population proportion दिएको छैन भने हामीले त्यो अवस्थामा population proportion p र q लाई चाहिँ इक्वल मान्नु पर्यो that means p equal to पनि 0.5 q equal to पनि 0.5 गिवन लेख्नु है त sample size n equal to 600 sample proportion of male अब यो स्याम्पल बाट कसरी भयो त भन्ने कुरो किनभने त्यो 600 मध्येमा 53% चाहिँ के छन् मेल छन् भन्यो जुन स्याम्पल लिएको थियो त्यो मध्येबाट 53% मेल छन् भनेपछि स्याम्पल प्रोपोर्सन तय गरेर निकाल्यो है स्याम्पल प्रोपोर्सन अफ मेल दैट स्मल p equal to 53% that equal to 0.53 अब बाँकी त दिएको छैन हामीलाई दिएको छैन नि हामीले के गर्नु पर्यो population proportion of male and female are equal भनेर मान्नु पर्यो population proportion of male and female are equal भन्नु that is p equal to पनि 0.5 q equal to 1 minus 0.5 that equal to also 0.5 given सकेम अब हामी प्रोसिड्युर तिर छौं फर्स्टमा h0 h0 p equal to 0.5 लेखेर गर्ने गर्नुस् p equal to p0 लेखेर गरेर गर्नुस् p equal to p0 लेख्नुहुन्छ भने there is no significant difference between the population sample proportion and population proportion भनेर लेखिन्छ यदि होइन p equal to 0.5 लेखिन्छ भने population proportion of male and female in the city are same भनेर लेखिदिनु हुन्छ the population proportion of male and female are same. अब यसमा टेल त यो टेल उटेल भनेर त बताएको छैन हैन ग्रेटर देन पनि भनेको छैन मोर देन पनि भनेको छैन हैन अब यो भनेपछि यो कुन टेस्ट भयो टु टेल doubt the hypothesis that males and females are equal in number भनेर सोधेको
भनेपछि इट इज नोन एज अ टु टेल टेस्ट हैन अब यहाँ त्यही गर्ने h1 is to p is not equal to 0.5 टु टेल टेस्ट that means population proportion and male and female are not same. Population proportion of male and female are not same. अब थर्ड पाला आयो टेस्ट स्ट्याटिस्टिक्स एससी अफ पी अब स्ट्यान्डर्ड एररको फर्मुला कुन लाग्छ भन्ने कुरो हो मेन रुट ओभर पी क्यू बाई एन हो कि पपुलेसन साइज त दिएको छैन भने चाहिँ हामीले फर्स्ट के फर्मुला लगाउँछौँ हैन दैट इक्वल टु e minus p upon root over pq divided by n अब तल देखिएन है pq divided by n ल अब भ्यालु माथिबाट हाल्नुस् त One 1.469. 1.469 around the barrel दिने 1.47 लेखेको 1.47 and therefore z calculated value of z राखेको म्याट है सबैको बाहिर खाइ हुन्छ नि एउटा पानी therefore the level of significance is 5%. अब अर्को पाला है क्रिटिकल भ्यालु the tabulated value for total test at 5% level of significance is 1.96 हो अब त्यसपछि डिसिजन पाला therefore z cap tabulated value that equal to 1.96 अब कंपैरिजन गरौँ कंक्लुजन अथवा डिसिजन कुन चाहिँ धेरै आयो since
सिग्निफिकेन्ट भयो हैन Z calculated value is less than Z tabulated value, then it is significantly not significant. Not significant. not significant Good. It is not significant. Less than And at 0 accepted. That is proportion of male and female population. That is proportion of male and female are same. One to same is 3 को थोरै फरक छ हेर्नुस् है क्वेशन नम्बर 3 हेर्नुस् एकचोटी यसमा के छ भने it is claimed that both tea and coffee are equally popular in Kathmandu districts. चाहिँ equally popular भन्ने बित्तिकै यसलाई त के भन्यो भने टुटेल भन्ने कुरो फर्स्टमै बतायो हैन equally popular in Kathmandu district. In a random sample of 600 person 310 were regular customer of tea भन्यो भनेपछि 600 मा 310 चाहिँ के छन् रेगुलर कस्टमर अफ टी छ भनेपछि is the claim justified at 1% level of significance भनेर सोधेछ भनेपछि टी र कफी इक्वली पपुलर छ भनेर चाहिँ क्लेम गरेको छ भनेपछि इट इज नोन एज टुटेल टेस्ट भयो हैन अनि स्याम्पल लियो 600 को स्याम्पलमा 310 आर द कस्टमर अफ टी भने कन्ज्युमर अफ टी भनेछ हैन भनेपछि अब यहाँबाट हामीले के निकाल्नु पर्यो स्याम्पल प्रपोर्सन निकाल्नु यसमा गिवन लेखौं है स्याम्पल साइज sample size n equal to 600 consumer T number of consumer of T X equal to that equal to 310 the sample proportion sample proportion. So proportion for T that is equal to X upon N 310 divided by 600. अब यसमा पनि अरु त दिएको छैन यसमा मैले एउटा कुरा बताउन खोजे खाली स्याम्पल प्रपोर्सन दिएको थिएन स्याम्पल प्रपोर्सन निकाल्ने कसरी भनेर अब पपुलेसन प्रपोर्सन पनि दिएको छैन therefore population proportion proportion P equal to 0.5 and Q equal to 1 minus 0.5 that equal to 0.5 level of significance alpha equal to 1% level of significance अब अरु चाहिँ सेम भयो है यहाँले गर्न सक्नुहुन्छ मैले खाली यसमा बुझाउन खोजेको स्याम्पल प्रपोर्सन P कसरी निकाल्ने भन्ने कुरा मात्रै So 0.517 on 0.5 0.5 to लेख्दै हुन्छ 2 यसरी चाहिँ बाँकी चाहिँ यसलाई यसरी गर्नुस् है अब त्यसपछि
अब एकचोटि 7 मा जाम है 6 सम्म सबै सेम छ 7 मा चाहिँ यहाँ अब पपुलेसन प्रपोर्सन पनि दिएको छ एउटा हेरौँ त्यसपछि अगाडि बढौँ यसलाई यहाँले गर्न सकिन्छ म यहाँ छोड्दिएँ है क्वेशन नम्बर 7 हेर्नुस् है 7A मा अब In a sample of 400 past parts manufactured by a factory, the number of defective parts was found to be 30. 400 sample मा 30 defective आयो भने the company however claimed that only 5% of their product be defective. कम्पनीले के दाबी गरेको छ हाम्रो चाहिँ 5% मात्रै डिफेक्टिभ छ भन्यो so that means population proportion is 5% भनेर नि अब कसरी थाहा पाउने पपुलेसन भन्नु थियो नि यहाँ अब कम्पनीले दाबी गरेको म्यानुफ्याक्चररले दाबी गरेकोलाई चाहिँ हामी के भन्छौं पपुलेसन भन्छौं त्यही भएर यहाँ पनि त्यही भयो the company however claimed that only 5% of their product is defective भनेपछि कम्पनीले के दाबी गरेछ हाम्रो जम्मा 5% डिफेक्टिभ छ भन्यो is the claim acceptable at the 1% level of significance भन्यो 1% level of significance मा चाहिँ यो चाहिँ acceptable छ भनेर सोधेछ अब यो वान टेल हो कि टु टेल हो कसरी थाहा पाउने होला यहाँनेर कुन चाहिँ होला भन्नुस् त one tail egg हो कि टेल हैन रे यो वान टेल जस्तो लाग्छ के रे हजुर only होइन वान टेल जस्तो लाग्छ के रे 5% मा धेरै छैन मेरो 5% मा तलै हो भन्ने कुरो ओन्ली 5% मात्रै हो त्यहाँ धेरै त छैन भन्ने कुरो बतायो भने साइड मात्र देखायो नि हैन त्यही भएर यो के भयो वान टेल टेस्ट भयो वान टेल जीवन लेखौँ भाइ 7 मा sample size n equal to 400 the value a number of defective yes equal to 400 मा 30 hours ले defective बनेछ हैन 400 parts manufactured defective parts found to be 30 अब sample proportion P equal to x by n that equal to 30 divided by 400 ये निकाल्नु अनि population proportion पनि दिएको छ यहाँ proportion for defective for defective भनेर लेखौँ है for defective P equal to 5% that equal to 0.05 Q equal to 1 minus 0.05 that equal to 0.95 अब अरु त सेम नै हुने भयो नि यहाँ न अगाडि त्यो P र Q दिएको थिएन हामीले 0.5 मान्नु थियौं अब यसमा स्याम्पल साइज दिएको छ पपुलेसन साइज नै दिएको छैन भनेपछि हामीले फर्मुला त त्यही नै लगाउँछौं हैन अब यसलाई भाइ थोरै लेखौँ है this is as 0 P equal to 0.5 then 0.5 भन्दा 0.05 0.05 भन्दा फरक छैन भनेर that is
only 5% items are defective. अब यो कुन टेल टेस्ट हो? वान टेल त भन्यौँ हामीले। राइट टेल p is greater than 0.05 so right tail हुन्छ यसको कति आउँछ? 0.075 0.075 भनेपछि sample proportion is more than population proportion, so it is right tail test भयो हैन? P is greater than 0.05, right tail test अब यहाँ त्यही लेख्ने हो, that is more than 5% items are defective. That is more than 5% items are अब त्यसपछि त टेस्ट स्ट्याटिस्टिक्स अन्डर एज 0 भइहाल्यो हैन? अब अरु प्रोसिडियर सेम भयो। टेस्ट स्ट्याटिस्टिक्स under as 0, the test statistics is z equal to p minus p divided by pq by n. सर त p is greater than कसरी भयो रे? यो स्याम्पल p चाहिँ धेरै भएन र यो भन्दा पपुलेसन यो क्यापिटल P भन्दा अन्त हामीले त्यही भएर राइट टेल बनायौं। स्याम्पल चाहिँ धेरै भयो भने स्याम्पल स्ट्याटिस्टिक्स स्याम्पल प्यारामिटर इफ स्याम्पल प्यारामिटर इज मोर देन पपुलेसन प्यारामिटर then it is known as right tail test भन्छौं फेरि हैन? अब स्याम्पल स्ट्याटिस्टिक्स इज मोर देन पपुलेसन प्यारामिटर भयो भने हैन हामीले चाहिँ गर्ने भनेको त्यही नै हो, राइट टेल टेस्ट नै हुन्छ भनेको छौं। त्यही भएर यहाँ चाहिँ के आयो भन्दाखेरि स्याम्पल प्रोपोर्सन भनेको 0.075 आयो, पपुलेसन प्रोपोर्सन भनेको 0.05 आयो। यो दुईटालाई कम्पेयर गर्दाखेरि स्याम्पल प्रोपोर्सन इज मोर देन पपुलेसन प्रोपोर्सन भयो, सो इट इज नोन एज राइट टेल टेस्ट भयो। त्यही हिसाबले हामीले राइट टेल धेरै हुन्छ भनेर मान्नु पर्यो, मोर देन 0.5 हुन्छ। यदि लेफ्ट टेल भएको भए हैन लेस देन 0.5% भनेर म ल्याङ्ग्वेज लेख्थ्यौं, फरक चाहिँ यहाँनिर यही पर्छ। यसलाई नलागे त्यसलाई त फरक परेन। अब अल्टरनेटिभ हाइपोथेसिसमा चाहिँ फरक पर्छ। कुन टेल टेस्ट हो जस्तै यसमा लेफ्ट टेल टेस्ट भनेर लेख्ने बित्तिकै यहाँ कता लेख्नु पर्थ्यो? लेफ्ट टेल टेस्ट भएको p is less than 0.05 भनेर लेख्नु पर्थ्यो। अब ल्याङ्ग्वेजमा फरक हुन्छ, दैट इज डिफेक्टिभ आइटम्स आर लेस देन 5% भनेर लेख्नु पर्थ्यो ल्याङ्ग्वेज। त्यसै यसले चाहिँ के गर्छ भन्दाखेरि क्वेशनलाई ठ्याक्कै उल्टो बनाइदिन्छ, हाम्रो डिसिजन पनि रङ हुन जान्छ। ल अब यसमै भ्यालु राख्नुस्, अरु त केही पनि छैन है, यसमै भ्यालु राख्ने सकियो। z equal to 2.29 2.29 लेभल अफ सिग्निफिकेन्स पनि दिएको छ यसमा कि त्यसैन के हैन? 1% लेभल अफ सिग्निफिकेन्स भनेर दिएको छ।
यो माथि लेख्नु छुटेछ बरु level of significance के फोटो बनाएर the given a level of significance is this is 1%. 1% है ना वही 1%. दोस्रोमा critical value. The tabulated value for right tail test at 1% level of significance is कति हुन्छ 2.33 2.33 2.33 therefore z tabulated value that is 2.33 भयो अब यहाँ therefore z calculated value that equal to 2.29 अब डिसिजन पाला भन्नुहोस् त डिसिजन के भयो मैले डिसिजन लेखिन यहाँलाई छोडिदिएँ calculated value is less than tabulated value भयो not significant as 0 accepted हैन since z calculated value is less than z tabulated value so it is not significant and at 0 accepted that is language mathematical language which means only 5% items total products are defective अब 9 नम्बरसम्म अब यस्तै छ है सबै 10 बाट थोरै फरक छ के गर्ने आज 9 सम्म गर्ने कि 10 को पनि हेर्ने सर भोलि गरौँला